यो त मूल प्रवाह हुन्छ अब आयो चोर भन्छन् अब त प्रचण्डले पनि सामना गर्नु पर्यो नि त अब यी चोर मात्रै होइन डाका हुन् भन्न सक्नु पर्यो अनि मात्रै हाम्रो दिन आउँछ त्यस दिन म प्रधानमन्त्री हुन्छु यो देशको र ढाडस दिन्छु तिमीहरू सेफ छौ किनभने म प्रधानमन्त्री छु अब अलिकति ढाडस दिए यो हिसाबले नेपाली काङ्ग्रेसको महाधिवेशनप्रति मलाई पनि आशा पलायो ओहो त्यहाँ पनि मान्छे छन् कि क्या हो भने जस्तो लाग्यो कति दम रहेछ हेरौँ न भोलि आज एउटा दिदी बहिनीले सुत्केरी हुन नपाएर त्यही पार्टीको कार्यकर्ताले अय्या अय्या भनेर धेरै छैन 48 घन्टाभित्रैमा त्यो छिनोफानो हुनेवाला छ चोरको प्रतिनिधि प्रचण्ड आफै हुन् भन्ने नै हो उनलाई उनीहरूसँग आफ्नो भन्नु केही पनि छैन माओवादीका नेता प्रचण्डले त यहाँसम्मका कुरा गरे तर जनयुद्धको कुरा एक ठाउँ पनि भनेनन् 50 लाख तोकेका थिए यति तल आए प्रचण्ड बोकेर हिँडिरहँ अय्या अय्या कहिलेसम्म भनिरहनु खुब्नै गरेका छन् क्या बात नै भन्छन् होला मान्छेहरूले आज प्रचण्डले हामी चोर होइनौँ भन्न खोजे तर त्यहाँ उपस्थित जनमानसले त्यो कुरालाई आउटराइट नो भन्यो तिमीहरू चोर नै हो र चोर जस्ता छौ नै भन्यो प्रचण्डले जोड गरेर होइनौँ भन्न खोजे तर जनमानसले त्यो कुरा मानेन अब अहिले नेता भनेको चोर हो छट्टु स्याल हो एउटा कुरा भन्छ अर्कै व्यवहार गर्छ विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल हस् धन्यवाद काङ्ग्रेसले आफ्नो महाधिवेशन आजबाट सुरु गरेको छ महाधिवेशनको खुल्ला सत्र काङ्ग्रेसको यो खुल्ला सत्रलाई तपाईँले कसरी हेर्नुभयो लामो तिक्ततापछि प्रचण्ड ओलीजी माधवजी एउटै स्टेजमा देखिनुभयो यसलाई पनि मान्छेले एउटा दृष्टिगत गरिराखेको हामी पाउँछौँ तपाईँले कसरी हेर्नुभयो डाक्टर साहब यो खुल्ला सत्रलाई एउटा कर्मकाण्डीय कुरा हो औपचारिकता निर्वाह गर्ने कुरा हो मुख्य कुरा नेपाली काङ्ग्रेसको महाधिवेशन मलाई फेरि सर्ला जस्तो लागेको थियो किनभने यिनीहरूले लामो समयदेखि यो प्रश्नलाई लिएर नेपाली जनताको दिमाग चाटिरहने गरे आज सर्यो भोलि सर्यो यहाँ गर्ने त्यहाँ गर्ने भनिरहे त्यो हुनु चाहिँ मलाई एकदमै पीडादायी र खेदजनक लाग्थ्यो त्यसकारण कमसेकम यसपटक यो स्थगन भएन यद्यपि यो बाध्यात्मक अवस्थाको नै हुनुपर्छ किनभने अन्यथा निर्वाचन आयोगले पार्टीको वैधतामाथि नै प्रश्न उठाउने हुन त त्यहाँ पनि कारिन्दाहरू छन् एउटा न एउटा बिच बचाउ त गरिहाल्थे होला तर यिनीहरूको धज्जी उठ्थ्यो त्यस्तो भएको भएर अझ नेपाली काङ्ग्रेसमाथि प्रश्न उठ्थ्यो शेरबहादुरमाथि प्रश्न उठ्थ्यो यति कुरा निरूपित हुनु र उद्घाटनसम्म त्यो आइपुग्नु नै मैले देख्दा ठुलो घटनाको रूपमा भएको छ र यस क्षणमा म पनि व्यक्तिगत रूपमा तपाईँको च्यानल मार्फत नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशनको पूर्ण सफलताको कामना समेत गर्न चाहन्छु डाक्टर साहब त्यो स्टेजमा अन्य राजनीतिक दलका प्रतिनिधिहरू जसरी आफ्नो विचार धारणा राखिरहेका छन् मुख्य गरी प्रचण्ड र केपी ओली के भनिराखेका छन् भन्ने कुरालाई अलिकति जोडका साथ मानिसहरूले हेरिराखेको हामी पाउँछौँ प्रचण्डको सम्बोधन र ओलीजीको सम्बोधनलाई तपाईँले कसरी तुलना गर्नुभयो डाक्टर साहब के भन्न के कुन खालको राजनीतिक सन्देश दिँदै हुनुहुन्छ उहाँहरू अर्काको स्टेजबाट त्यो चाहिँ मैले देख्दा उनीहरूको नेपाली काङ्ग्रेसलाई महिमामण्डन गर्नमै केन्द्रित रहेको र को बढी नेपाली काङ्ग्रेसको नजिक जान सक्नेमा प्रतिस्पर्धा भएको जस्तो मैले सुने अब उनीहरूले त्यति बढी गति नछोडेको भए पनि मैले देख्दा वामपङ्क्तिको लागि एउटा गौरवकै विषय हुन्थ्यो होला अर्कोतर्फ नेपाली काङ्ग्रेस के भनिआएको छ भने हामी नै मूल प्रवाह हुँ र एउटा दुस्साहसवादी आतङ्ककारी व्यक्ति हत्या हिंसाको राजनीतिमा हिँडेको वामलाई समेत राजनीतिको मूल प्रभावमा ल्याउन सक्नु र हाम्रै राजनीतिमा तिनीहरू आउन सक्नु नेपाली काङ्ग्रेसको लागि गौरवको कुरा हो भन्ने यस्तो विगत समयदेखिको रटान नेपाली काङ्ग्रेसको थियो नाङ्गो ढङ्गले त्यस कुरालाई त्यहाँ उनीहरूले पुष्टि गरेको रूपमा मैले पाएँ किनभने उनीहरूसँग आफ्नो भन्नु केही पनि छैन माओवादीका नेता प्रचण्डले त यहाँसम्मका कुरा गरे तर जनयुद्धको कुरा एक ठाउँ पनि भनेनन् शान्ति प्रक्रियाको बखान गरे गिरिजाप्रसादको बखान गरे हुँदाहुँदा शेरबहादुरको पनि बखान गरे यिनै शेरबहादुर हुन् जसले उनको टाउकाको मूल्य 50 लाख तोकेका थिए यति तल आए प्रचण्ड यो हिसाबले चाहिँ मैले देख्दा उनीहरूको त्यो सम्बोधन निकै नै टेठलाग्दो छ हुँदाहुँदै पनि जुन परिष्करण उनीहरूमा आइराखेको छ यो संसदीय राजनीतितर्फको यात्रामा यिनीहरू कम्युनिस्ट होइनन् मेहमानहरू हुन् बौद्धिक ठगहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष हो मलाई त यिनीहरूले सार्थक र सिद्ध गराइदिएका छन्
मलाई त खुशी नै लाग्छ तर जो परिवर्तनको लागि रूपान्तरणको लागि सर्वहाराको अधिनायकत्वको लागि हिजो बलिबेरीमा चढे अनि अङ्गभङ्ग भए बेपत्ता विस्थापित एकल जीवन बिताए रहेका होलान् कतिले कतिको कलेजोमा टाँसिएको गोलीको छर्रा अहिले पनि टाँसिएको टाँसिए होला मर्नु बाँच्नु त्यसलाई निकाल्नु फेरि त्यहाँ अत्यधिक रक्तस्रावबाट ज्यान जाने हो कि भन्ने पिर बोकेर हिँडिरहँ आइया आइया कहिलेसम्म भनिरहनु भन्ने एउटा दोसान्तमा भएकाहरूको लागि त मलाई लाग्छ प्रसन्नताको विषय त्यहाँ केही पनि भएन होला यो हिसाबले चाहिँ त्यो त्यति उद्धरण गर्न लायकको अभिव्यक्ति केही पनि छैन अब मेरो हिसाबले काङ्ग्रेसको मञ्चको हिसाबले संसदीय राजनीतिको हिसाबले त उनीहरूले खुब नै गरेका छन् क्या बात नै भन्छन् होला मान्छेहरूले आज त्यो एउटा कुरा भयो नेताहरूले के भने भन्ने कुरा एउटा विषय हो के सन्देश दिन खोजेका छन् भनेर तर नेताहरू छोडेर आम जनता त्यहाँ उपस्थित नेता कार्यकर्ता मात्रै नभएर सर्वसाधारण नागरिक त्यहाँ सभामा उपस्थित भएका छन् प्रतिनिधिसहित आम जनता त्यहाँ जो उपस्थित भएका छन् उनीहरूको मनोविज्ञान चाहिँ के पाउनु बढाएको छ मान्छे त अहिले पनि यो समयमा पनि सभा सम्मेलनमा कुदिराखेकै छन् ती कुद्ने मानिसहरूको मनोविज्ञान तपाईँले के पाउनुभयो आजको सभामा त्यहाँ एउटा कुरा चाहिँ के देखियो भने यिनीहरूलाई कुनै एकजना नेताले त्यहाँ चोरको रूपमा चित्रित गरेको रहेछ प्रचण्डले हामी चोर होइनौँ भन्न खोजे तर त्यहाँ उपस्थित जनमानसले त्यो कुरालाई आउटराइट नो भन्यो तिमीहरू चोर नै हो र चोर जस्ता छौ नै भन्यो प्रचण्डले जोड गरेर होइनौ भन्न खोजे तर जनमानसले त्यो कुरा मानेन एक स्वरमा चोर हो भन्ने तिमीहरू होइन तिमीहरू चोरै हो तिमी ठाडो नै भने भनेपछि नेताप्रति जनताको मनोविज्ञान चाहिँ नेताप्रति एकदमै वितृष्णा छ नेताप्रति उनीहरू अविश्वसनीय मनोविज्ञान बोकेरै सभामा आएका थिए भन्ने हो अब उनीहरूले किनभने उनीहरूले त्यहाँ आउटराइट प्रचण्डले त्यसलाई प्रतिवाद गर्न खोज्दाखेरि त्यो कुरालाई किनभने अरू अवस्थामा भए त्यसो भन्नेलाई ती ढुलोपिठो पार्थे कुटपिट गर्थे हामीले अरू सभाहरू पनि त नदेखेको होइन त्यहाँ त यस खालका आवाजलाई त जहिले पनि द्रुतसान गर्ने भौतिक कारवाही गर्ने यो विगत त्यही परिसरभित्र पनि हामीले नदेखेको चुइँक गर्ने बित्तिकै किन त्यति बेर नेताको चाहिँ एउटा क्रेज हुन्थ्यो नेता भनेको हाम्रो लागि नेता भनेको परिवर्तनको लागि नेता भनेको जनयुद्धको लागि नेता भनेको सामाजिक न्यायको लागि भन्ने छवि थियो अब अहिले नेता भनेको चोर हो छट्टु स्याल हो एउटा कुरा भन्छ अर्कै व्यवहार गर्छ लोकतन्त्र भन्छ राजतन्त्र चलाउँछ लोकतन्त्र भन्छ वंशवाद चलाउँछ भन्ने कुरा त यिनीहरूले नमान्ने पनि नाङ्गो जस्तो छ यिनीहरूको नातावाद यिनीहरूको कृपावाद यिनीहरूको व्यभिचार यही शेरबहादुर क्याबिनेटको उमा रेग्मीको कुरा तपाईँले सुन्नुभएको छ छोरालाई एउटा पद बुहारीलाई अर्को पद डकैतीको शैलीमा उनले त्यहाँ भनिरहेको छ यो नियुक्ति मैले होइन मन्त्री परिषदको गरेको सिङ्गो मन्त्री परिषद त्यसमा त मुछियो नि त्यसमा त्यो गुणगान शेरबहादुरको गुणगान गाउने प्रचण्डहरू पनि मुछिए नि त तिनीहरूलाई नै उनीहरूले चोर भनेको उनले त होइनौ हामी चोर भन्दा पनि त्यो जनमानसले चाहिँ मानेन होइन तिमीहरू चोरै हो भन्यो र यस्तो किसिमको आरोप लिएर उनीहरू स्वयंलाई कसरी नेता भन्ने हुन् स्वयंलाई कसरी अबिर छर्कने हुन् स्वयंले आफ्नो महाधिवेशन सफल भएको कुरा कसरी गाउँमा लैजाने हुन् त्यो सुन्दा चाहिँ मलाई एकदमै तिक्तताको अनुभूति भयो र खिन्नता भयो तर जनताको जुन मनोविज्ञान तपाईँले पाउनुभयो नि त्यो मनोविज्ञान के परिष्कृत मनोविज्ञान हो अहिले होइन उनीहरू अब ठगिँदैनन् हामी तिमीहरूको चाहिँ रैती होइनौ हामी पनि उठ्नेपट्टि छौँ भन्ने एउटा हिम्मत गरे जस्तो किन मैले त बारम्बार भनेर आइरहेको थिएँ म एक्लो परेँ मेरो बाणीमा एक एक ए एक ऐक्यता चाहियो भन्ने एउटा मेरो सदाकालको चाहिँ आह्वान थियो त्यो सुन्दाखेरि अब हामीले पनि खुट्टा टेक्ने मौका पाउँछौँ कि भने जस्तो लाग्यो र किनभने यिनीहरू त चोरै हुन् भन्ने कुरा त सामनेमै भनिदिए नि प्रचण्ड तिमी चोर हो भनिदिए नि त दसौँ हजार मान्छेले भनिदिए नि त होइन हकार्न खोज्दै थिए उनले मानेन नि जनता त यसबाट के बुझियो भने समाजमा चाहिँ नेताहरूको छवि चोरको जस्तो भएको छ यिनीहरू कुखुरा चोर यिनीहरू चाहिँ राजस्व चोर यिनीहरू चाहिँ राजनीति चोर हरेक हिसाबका चोर भन्ने कुरा भयो नि त त्यस कारणले यो चोरीको जो छवि समाजमा यिनीहरूको व्याप्त छ त्यो छविलाई कसरी चाहिँ परास्त गर्ने भन्ने चुनौती महाधिवेशनको किनभने यो प्रश्न त भोलि स्वयं माओवादीको सम्मेलनमा पनि व्यक्त हुनेवाला छ
त्यहाँ अब माओवादीका लडाकुहरूले यो आवाजलाई दमन गरेर कुटेर पिटेर समन गर्छन् कि आत्मआलोचना गर्छन् त्यो म भन्न सक्दिनँ, तर यिनीहरूको छवि त चोरको जस्तो भन्यो नि त, वास्तवमा यिनीहरूको छवि चोर जस्तै थियो, तर त्यो भन्नेहरू एकदम सीमित थियौँ हिजो हामीहरू, र हामीले चाहिँ यो भने बापत कुटे खानुपर्छ कि भन्ने एउटा सन्तास लिएर हामी बजारमा हिँड्थ्यौँ। अब अलिकति ढाडस दिए, यो हिसाबले नेपाली काङ्ग्रेसको महाधिवेशनप्रति मलाई पनि आशा पलायो, ओहो त्यहाँ पनि मान्छे छन् कि क्या हो भने जस्तो लाग्यो। स्वाभिमान नभएका मानिसहरू भनेको या त एमाले होइन भने काङ्ग्रेस भनेको, मैले आज होइन 25 वर्ष अगाडि भनेको, त्यहाँ कुनै स्वाभिमान छैन, त्यहाँ कुनै अभिमान छैन, त्यहाँ कुनै आत्मविश्वास छैन, खालि छ भने स्वार्थ, पद, कसरी नेताको छेउमा पुग्ने र एउटा स्वार्थ लिएर घर फर्किने, यो एउटा दुर्व्यवहार यिनीहरूले लोकतन्त्रको नाममा राजनीतिमाथि गरिआएका थिए। अब अहिले उनीहरूले आफ्नै मास मिटिङमा चाहिँ खुल्लम खुल्ला के भने भने वास्तवमा नेताहरू चोर हुन्, यसमा डिबेट गर्नु पर्यो नेपाली बौद्धिकहरूले, अब के उनीहरू चोर हुन्, उनका कार्यकर्ताहरू को हुन्, किनभने माथि मुहानै, म त भनिआएको थिएँ राजनीतिको मुहान नै विषाक्त छ, त्यसो भएको हुनाले त्यहाँबाट निश्चित भएको कुनै पनि कुरा चाहिँ प्रदूषण मुक्त हुन सक्दैन, त्यस कारण मुहानलाई नै सफा बनाउनुपर्छ, जबसम्म मुहान चाहिँ दूषित हुन्छ त्यहाँबाट निश्चित हुने चिज पनि दूषितै हुन्छन्, म यो भन्थेँ। आजबाट मलाई पनि ढाडस मिल्यो, ओहो हामीले पनि आजसम्म गरेको मेहनत सफलीभूत भएछ र गाउँ गाउँमा हामीले दिन खोजेको सन्देश पुगेछ भने जस्तो लाग्यो, र साह्रै प्रसन्नता भयो आज यो आवाज सुन्दा, किन यो त जनताको आवाज हो, यो प्रायोजित आवाज होइन, यो चाहिँ अर्काको खाएर त्यो नुनको सोझो गरेको आवाज होइन, यो खाटी आवाज हो, जनआवाज हो, र वार्ड वार्डबाट आएको आवाज हो, देशभरको उपस्थिति हो, फेरि देशभरका प्रतिनिधिमूलक अत्यन्त चाहिँ उन्नत प्रतिनिधिहरू छन् त्यहाँ, र यही आवाजबाट उनीहरू अल्पमत र उग्र मतको आधारमा यिनीहरू चाहिँ हुन्छले एकातिर हुन्नले अर्कातिर भनेर चाहिँ यिनीहरू ध्वनि मतबाट प्रस्ताव पारित गरिआएका मानिसहरू हुन्। आफ्नो चाहिँ त्यो तरिकाले त्यो विधिले प्रस्ताव पारित गर्ने अनि जनताले दिएको आवाजलाई चाहिँ हुँदै होइन भनेर हप्की धोकी गर्न खोज्ने, मलाई लाग्छ प्रचण्डको निन्द्रा पनि बिग्रियो आज। जनता बोल्यो, म भन्थेँ नि जनता बल्ल रैतीबाट जनता भएको छ, नागरिक हुन बाँकी छ, यस्तो हो भने जनता अब नागरिकको यात्रामा अगाडि बढ्नेछन्, त्यस कारण पनि नेपाली काङ्ग्रेसको त्यस पङ्क्तिलाई म अभिनन्दन गर्न सक्छु, क्या बात भाइ हो, तिमीहरूको पनि कमसेकम दुखदुखी रहेछ, तिमीहरू पनि मरेका रहेनछौ, तिमीहरू पनि जिउँदै रहेछौ, मलाई त लाग्थ्यो तिमीहरू मरिसक्यौ कि क्या हो, देश लुटिँदा 2 वर्षभित्र 57,000-54,000 प्रति नेपाली ऋण भएको देशमा 74,000 पुगिराखेको छ अहिले प्रति नेपाली जन्मिँदै, नेता कस्तो मोजमस्ती गरेर हिँड्छ, 7 वटा गाडीको काफला लिन्छ, 70 जनाको सुरक्षा लिएर हिँड्छ, के को लागि, अझ शेरबहादुर त 67 सदस्यीय क्याबिनेट बनाउँछन्, अब अहिले विद्रोहको नाममा एमाले फुटाएर जाने भडुवाहरूले चाहिँ मन्त्रालय चाहिँ फुटाएर 14 वटा 18 गरेको भन्ने म सुन्दैछु, विकासलाई गाउँ गाउँमा लैजान यो गरेको भन्ने आवाज उनीहरू खुल्लम खुल्ला डकैतीको शैलीमा दिइराखेका छन्, तिनीहरूलाई नै जनताले चोर भनेका हुन्। अब यी चोरहरू कसरी गाउँमा जान्छन् र जनताको यो आवाजलाई कसरी दमन गर्छन्? हामीलाई त हिजो डङ्काको चोटमा यो आवाजलाई उठाए बापत दमित गराउनु खोज्थ्यो होइन यिनीहरू, अब आफ्नै मान्छेलाई के कुट्छन् यिनीहरू, उनीहरूले त भनिसके तिमीहरू चोर हो भनेर, अब यिनीहरू कसरी सज्जन हुन्छन् त, सज्जन हुने बाटो के हो? नेपाली काङ्ग्रेसले त्यो महाधिवेशनलाई यस रूपमा प्रयोग गर्यो भने बल्ल महाधिवेशनको अर्थ हुन्छ, होइन भने त्यो एउटा कर्मकाण्ड हुन्छ, त्यो एउटा ब्राह्मणले श्राद्ध गरे जस्तो हुन्छ, जीवनकालमा बाउलाई दुत्कार्ने, दुःख दिने, पीडा दिने अनि मरेपछि पिण्ड चढाउने जुन संस्कार छ, यो संस्कारमा हामीले पुनर्विचार गर्नुपर्छ, र कहाँ अभि उभिनुपर्छ भने मरेपछि आमा बाउलाई पिण्ड दान दिने होइन, जिउँदैमा सुख दिने हो, जिउँदैमा शान्ति दिने हो, जिउँदैमा सेवा गर्ने हो नि त आमा बाबुको त। डाक्टर साहब, आज जसले ठुलो स्वरमा नेता भनेको यो हो भनेर, चोर हो भनेर एउटा ठुलो स्वरमा अभिव्यक्त गरे, ती प्रतिनिधि अर्थात् ती उपस्थित पङ्क्तिले, काङ्ग्रेसको प्रतिनिधि पङ्क्तिले भोलि मतदानमा पनि रूपान्तरणको भूमिका खेल्न सक्ला? हेरौँ न यिनीहरूको कति दम रहेछ, हेरौँ न भोलि, किनभने एउटा रापरपामा त एउटा निर्णय गरे उनीहरूले,
अब त्यहाँ पनि यो नेतृत्व परिवर्तनको प्रश्न ज्वलन्त छ र प्रमुख प्रश्न नै वास्तवमा नेतृत्व परिवर्तनको हो अनि बाध्यता त्यहाँ टु टर्मको सिस्टम बोल्नै पर्छ ती प्रतिनिधिहरूले ती चोरहरूलाई किनेर लगाउनै पर्छ छट्टु स्यालु नै तिनीहरू राजस्वमाथि डकैती हाल्ने हेर त झनलालले मात्रै एउटा उपचारमा कति खर्च गरेको छ सर्वहाराको नेताले दिनको 81,000 लुटाएर चाहिँ एपोलोमा ट्रिटमेन्ट गरेका छन् यो तरिकाले चोर होइन नि हेर आज एउटा दिदी बहिनीले सुत्केरी हुन नपाएर त्यही पार्टीको कार्यकर्ताले अय्या अय्या भनेर एउटा कक्ष नपाएर एउटा खाट नपाएर चाहिँ एउटा बेड नपाएर चाहिँ वीरस्थ अस्पतालमा त्यही पार्टीको कार्यकर्ताले मर्नु परेको छ करिडोरमै किसानले मल पाउँदैनन् झलनाथ सर्प पाल्छन् बहत्तर अनि ल हेर त अनि थपकन भुक्तानी दिनु पर्दैन उखु कृषकहरूलाई मागेको हो र उनीहरूले आफ्नो रगत पसिनाको पनि मूल्य नपाउने त्यो पनि राज्यबाट चाहिँ भुक्तानी लिइसकेको छ नेताले त्यो पनि चोर होइन त्यो फल्लाले भनेर भनिसकेको छ त्यो अहिले मन्त्री होला लुम्बिनी प्रदेशमा अझ त्यो मन्त्रीलाई नपुगेर मन्त्रालय फुटाएर अर्को पनि छट्टुलाई मन्त्री बनाउनु चोर होइन त्यो त यसलाई वैधानिक रूपमा नै उनीहरूले चाहिँ सिद्ध गरेर यी चोरहरूलाई किनेर लगाउनु पऱ्यो उनीहरूले अनि मात्रै महाधिवेशनको सार्थकता हुन्छ अब हेरौँ धेरै छैन 48 घन्टाभित्रैमा त्यो छिनोफानो हुनेवाला छ र उनीहरूले त्यहाँ सिद्ध गर्नुपर्ने चाहिँ हामीले चोरहरूलाई चोरकै अहिलेसम्म त के भएको छ भने चोरलाई चौतारो साधुलाई सुली भइरहेछ यसपटक नेपाली काङ्ग्रेसले चोरलाई सुली गर्नुपर्छ सज्जनलाई चाहिँ चौतारो दिनुपर्छ साधुले चौतारो पाउनै पर्यो त्यसपछि मात्रै नेपाली काङ्ग्रेसमाको जुन गुणगान गाए नि प्रचण्डहरूले उनीहरूलाई पनि चिसो पर्छ ओहो अब त हामीले पनि बदलिनु पर्यो यसले प्रकारान्तरले हुनु पऱ्यो माओवादीलाई र एमालेहरूलाई पनि फाइदा दिन्छ किनभने यस्तो हो भने त आगामी महाधिवेशन त खुट्टा टेक्न नसकिने रहेछ भन्ने सन्देश किनभने यिनीहरू नेपाली काङ्ग्रेसलाई अघि पनि मैले भने उसको भनाइ के छ भने आजको राजनीति हाम्रो हो संसदीय राजनीति भनेको हाम्रो हो र जम्मैले यसको पछाडि लाग्नुपर्छ सघौ र उसले त यो भनिआएको छ नि त यहाँ पनि उसले त्यस्तो कुरा गर्न सक्दाखेरि त्यस्तो सन्देश दिन सक्दा त्यो मैले त ठुलो डिपार्चर हुन्छ हामीलाई त त्यसले राम्रो गर्छ किन त्यसले सुशासन दिन्छ भोलि गएर ओहो चोरी गर्न त नहुने रहेछ मन्त्रालय फुटाउन त नहुने रहेछ सर्वहाराको नेता भनेर एपोलोमा दिनको 81,000 खर्च गरेर स्विटमा बस्नु त सर्वहारा वर्गमाथि नै प्रहार गर्नुहुने यो त चोरी काम पो रहेछ भन्ने त झलनाथलाई पनि चिसो पस्ने भयो नि त अब यो अनुहार लिएर इलाममा कसरी निर्वाचन माग्न जान्छन् होला त किन त्यहाँ त चोर आयो भनिहाल्छन् अब त यो त मूल प्रवाह हुन्छ अब आयो चोर भन्छन् अब त हिजो जस्तो यस्तो आवाज उठाउनेलाई त हिजो त बाघ बजारमै गोली ठोकिदिन्थे त अब त प्रचण्डले पनि सामना गर्नु पऱ्यो नि त प्रचण्ड चोर हुन सक्छ भन्दा कति मान्छे मारिए मारिए हिजो त युद्धकालमा अनि प्रचण्डलाई प्रश्न उठाउने त गद्दार सुरारी भने हानिहाले हानिहाल्थ्यो त खोइ त अहिले अहिले त खुलेआम रूपमा जनताले अब त आम विद्रोह हो नि त यही हो नि त आम विद्रोह भनेको त यो आशा लाग्दो कुरा हो डार साहब होइन यो कुरालाई हामीले ध्यान दिनुपर्ने छ अब हामीले किन हामीले त परोक्ष प्रत्यक्ष यसलाई बारम्बार उठायौँ अनेकौँ मञ्चहरूमा यी प्रश्नहरू उठायौँ फलस्वरूप मूल प्रभावका रेडियो टिभी पत्र पत्रिकाबाट हामीहरू किनेर लाग्यौँ नि त यो थियो नि त कारण यस्तै चोरहरूलाई संरक्षण गर्ने चाहिँ मिडिया नागरिक समाज भएर नै आज यस्तो स्थिति आएको छ अब मलाई पनि अलिकति हौसला अब ओहो हाम्रा पनि साथी बन्छन् कि क्या हो हाम्रो पनि फेसबुक रिक्वेस्ट एक्सेप्टेड हुन्छ कि क्या हो भन्ने लाग्नु थाल्यो हामीलाई पनि कान्तिपुरले लेख छापिदिन्छ कि नेपाल टेलिभिजनमा अन्तर्वार्ता आउँछ कि भन्ने आशा लाग्यो आजबाट चाहिँ डाक्टर साहब आजको सभामा ओली संयमित भएका हुन् अब उनको अर्को प्रकार थियो किनभने प्रचण्ड विषयलाई राजनीतिक रूपमा प्रस्तुत गर्नमा अरूभन्दा माहिर छन् त्यसको सापेक्षतामा हुनुबाट जनयुद्धको एक शब्द नबोलिकन पनि उनी बस आफ्नो कुरा राख्न सक्छ उनमा यसैलाई मैले उनको गतिशीलता टाउकाको मोल तोकिएको घाइते कार्यकर्ताको गोली यथावत रहेको कुरा छोडेर पनि उनी शेरबहादुर पुरानो मित्र हुन् भन्न सक्छन् बस राजनीतिक चरित्र हो कि छट्टु स्यालको चरित्र होइन यो त चोरको प्रतिनिधि प्रचण्ड आफै हुन् भन्ने नै हो उनलाई तर चोरले पनि शिल्पकारितापूर्ण तरिकाले चोरी दियो भनेदेखि तारिफ गर्दा रहेछन् म 5 दिन अगाडि नेपालकै सबभन्दा ठुलो डकैती भएको नेपालकै सबभन्दा प्रतिष्ठित मान्छेको घरमा खाना बोलाइएको थिएँ उनले आफ्नो घरमा चोरले कसरी डकैती डाल्यो भन्ने कुरा
व्याख्या गर्दाखेरि द्रवीभूत मात्रै भएन चोरको कलाकारिता देखेर स्तब्ध पनि भए त्यो चोर पछाडीबाट सेक्युरिटी छ अगाडि भयंकरको त्यो चोर पछाडीबाट दुई चोकटा मासु लिएर त्यहाँभित्र प्रवेश गर्न खोज्यो र सबभन्दा पहिला त्यहाँका दुईटा बुलडगलाई त्यो मासुको टुक्रा फाल्दियो कुकुरहरू तीनै मूर्छित भएपछि उभित्र पस्यो र उसले भान्साभित्र कुनै प्रकारले चुक्कुल खोल्न सफल भयो र त्यहाँबाट ऊ सिधै माथिल्लो तलामा गएर सबभन्दा पहिला उसले छोरालाई किडन्याप गर्यो ऊ यस्तो दुरुस्त चोर थियो दुईजना थिए उनीहरू हातमा पन्जा लगाएको थियो मास्क लगाएको थियो र एकदम आधुनिक तरिकाले ऊ त्यहाँ उपस्थित भएर छोरा मार्फत त्यो मान्छेको त्यहाँ कोठा खोल्न लगायो अब छोरो ढोका ढुकढक ढकढक गर्न आएपछि बाबुले नखोल्ने भन्ने कुरा थिएन खोल्दाखेरि त छोरो किडन्याप भइसकेको थियो र त्यहाँको सम्पूर्ण सम्पत्ति लिएर ती चोरहरू उसैको गाडीबाट सुरक्षित छोरालाई किडन्याप गरेर बाहिरिन सफल भएका थिए चोरहरू त यति सिपालु हुन्छन् चोरहरू यति बाटा हुन्छन् तर त्यो चोरै हो नि त अझ उनले त मेरो घरको डकैती हो भनेर भनेका थिए त चोरले पनि यो तरिक अनि उनले हिँड्ने बेलामा तिमीहरूलाई भ्रम होला हामीलाई तिमीहरूले माओवादी ठानेको भनेर किनभने त्यो माओवादी कालको बेला थियो हामी माओवादी होइनौँ हामी खाओवादी हौँ ती पीडितले माओवादीको संलग्नताको रहस्य पछिल्लो कालमा उद्घाटित भएकोसम्म चाहिँ मलाई भने तर उनको नाम चाहिँ म खोल्दिनँ भने भनेपछि उनलाई अहिले पनि त्रासै रहेछ आफूमाथि भइरहेको अत्याचार पनि उद्घाटित गर्न मान्छेले आतंकित हुनुपर्छ नि त चोर त यस्तो चिज हुन्छ तर ठुलो मासले हिजो हिम्मत गर्यो अब हामीलाई ढाडस भयो मेरो घर लुटिरहेछ तर म भन्न सक्दिनँ मेरो घर लुट्ने मान्छे मन्त्री भइसक्यो तर म भन्न सक्दिनँ यो ढाका हो तर हिजो त त्यो मासले आज त त्यो मासले यिनीहरू चोर हुन् भनिदियो नि त अब यी चोर मात्रै होइन डाका हुन् भन्न सक्नु पऱ्यो अनि मात्रै हाम्रो दिन आउँछ त्यस दिन म प्रधानमन्त्री हुन्छु यो देशको र ढाडस दिन्छु तिमीहरू सेफ छौ किनभने म प्रधानमन्त्री छु त्यो दिन ल्याउनु पर्ने छ हामीले त्यसको नाम इमरान खान हो नेपाली इमरान खान त्यो नहुँदासम्म ती मानिसहरूको रक्षा हुन सक्दैन मेरो खोजी त त्यहाँ हो नि म भन्छु हामी जम्मै त्यो खोजीमा निस्कौँ अब अलिकति ढाडस आजको बेलाले दियो अभिनन्दन छ नेपाली काङ्ग्रेसका ती हिम्मतिला छोराहरूलाई छोरीहरूलाई पनि ठुलो काम उनीहरूले ठुलो सन्देश प्रचण्डलाई सामनेमा तिमी चोर हौ भन्नु त सानो कुरा होइन नि गरेको केटाहरूले यति चाहिँ डाक्टर साहब अब प्रतिस्पर्धा जुन खालको छ नि सङ्केत त राम्रो देखियो त्यो हिसाबले यसलाई आधार मान्ने हो भने जनताले चोर भनेर दिएको आवाज चाहिँ परिष्कृत आवाज हो भनेर खालको यिनीहरूको चरित्रमाथिको चित्रण नागरिक चित्रण र परिष्कृत चेतनाको उपज हो त्यो खुल्याम त्यति भन्न सक्नु अहिलेको सन्दर्भमा भन्ने कुरालाई मान्ने हो भने परिणाम पनि अब कस्तो आउला भनेर त झस्किनुपर्ने स्थिति त पक्कै काङ्ग्रेसका प्रतिस्पर्धीहरूले झस्किनुपर्ने स्थिति त आयो होला आज कस्तो होला यो प्रतिस्पर्धाको रिजल्ट तपाईँ त्यो त राप्रपाले देखाएकै छ र निधिले पनि भनेका छन् राप्रपाको मोडलमा हामी जानुपर्छ भन्ने पनि सके उनीहरूले झस्किसके नि त किनभने जसरी काङ्ग्रेस यो लोकतन्त्र भन्ने मेरो बपौती हो भन्थ्यो नि अब निधिले के स्वीकारे भने होइन है विकल्प अरूले दिइसके गिरिजाबाबु हुँदाखेरि हिजो गिरिजाबाबुको आज ठुलो ढाडस गुणगान गायो होइन प्रचण्डले वास्तविकता चाहिँ के थियो भनेदेखि लोकतन्त्रमा सङ्कट पऱ्यो भने सल्लाह मसौरा लिन गिरिजाबाबु सूर्यबहादुर भए ठाउँमा पुग्थे सूर्यबहादुर भनेका बिपीलाई फाँसी दिनुपर्छ भन्ने जिल्ला सभामा धनकुटामा प्रस्ताव राख्ने चतुर राजनीतिज्ञ हुन् खेलाडी हुन् प्रचण्ड के गर्छन् आफूलाई चाहिएको चाहिएको पिकअप गरेर हिँड्छन् हिजो केपी ओलीको गुणगान गाउँथे केपी ओलीसँग द्वन्द्व भएपछि माधव नेपालको गुणगान गाउन थाले जनयुद्धका बेलामा पनि हाम्रो हटलाइन थियो भन्दासम्म भ्याए हामीलाई थाहा छैन र माधव नेपाल प्रधानमन्त्री भएका बेला सबैभन्दा बढी लखे कसैले माधव नेपाललाई लखेटेको थियो भने त्यो प्रचण्ड हामीलाई थाहा छैन र शेरबहादुरसँगको कुरा पनि हामीलाई थाहा छैन गिरिजालाई प्रधान राष्ट्रपति हुनबाट रोकेर मर्ने बाटोमा चाहिँ धक्का दिने भनेका प्रचण्ड हामीलाई थाहा छैन यस्तैलाई अब चोर भनेको नेपाली जनताले र यो चोरी हो किन राष्ट्रपति हुने पालो गिरिजा प्रसाद कोइराला लागेको थियो
त्यही आश्वासनमा उनी अघि बढेका पनि थिए अनि त यस्तो गर्ने अनि यस्तो भन्ने मिल्यो त त्यसकारण गराएर भनाइमा तालमेल नमिल्दासम्म भनाइको पनि त्यत्रो अर्थ बन्न जाँदैन हेरौँ न 48 घन्टा पर्खौँ न धक्का देऊ केटा हो तिमीहरू म यो भन्छु यहीँबाट नेतृत्व फेर तिमीहरू त्यसको लागि म नेतृत्व फेर जोसँग सम्बन्धित छ उनीहरूले पनि उपयुक्त उम्मेदवार चाहिँ छान्नुपर्छ तिमीहरू लड्ने होइन हिम्मत गर न जाओ शेरबहादुरले त आह्वान नै गरेका छ अरे तपाईँहरू पनि मिलेर आउनुहोस् समूह लिएर आउनुहोस् भनेकै छ अरे समूहगत प्रतिस्पर्धा गरौँ जे नतिजा आउँछ मानु भनेकै छ शेरबहादुर त मैले पनि सुनेको छु स्वस्थ प्रतिस्पर्धा गरौँ र म भन्छु नेपाली काङ्ग्रेसका प्रतिनिधि तिमीहरू बोल्ने आवाज उठाओ कि टु टर्मको सिस्टम मेयर पनि दुईचोटिभन्दा बढी हुन नपाउने एमपी पनि दुईचोटिभन्दा बढी हुन नपाउने मिनिस्टर पनि दुईचोटिभन्दा नपाउने पिएम त हुनै नपाउने यो त बपौती बनायो क्या नि राजनीतिलाई यो बपौती होइन राजनीति भनेको परिणाम दिन सक्ने त्यहाँबाट पन्छिनुपर्छ बुढो गोरुले गाई ओगटे जस्तो परिणाम दिन नसक्ने जवान बर गोरुलाई पनि ढिम्किन नदिने कस्तो खालको यो गाई रुँगाई हो यो के अर्थ हुन्छ त्यसबाट ठ्याक्कै यही गरे यिनीहरूले र चोर भनेका तिनीहरू नै हो डाक्टर साहब यो जनसहभागिता गराउने कुरा जुन प्रतिस्पर्धा शक्ति प्रदर्शनको रूपमा पनि महाधिवेशनलाई एउटा व्याख्या गर्ने र त्यो देखाउने चरित्र नेपाली राजनीतिकोमा देखिएको चरित्र हो तर नेपाली काङ्ग्रेसले त्यो जनसहभागिताप्रति अलि उदासीनताको भाव देखाएको हो कि जस्तो देखियो किनभने 8-10 हजार मान्छेका बिचमा महाधिवेशन गर्दैछ यत्रो ठुलो पार्टी यत्रो ठुलो साङ्गठनिक संरचना भएको पार्टी यति धेरै सदस्यहरू सङ्गठित सदस्यहरू भएको पार्टी तर काङ्ग्रेसले यो अधिवेशनलाई सामान्य रूपमै गरेको भन्न मिल्छ कि कसरी किन जनसहभागितालाई न्यूनीकरण गरौँ काङ्ग्रेसले महाधिवेशनमा त्यति बेला शैलजा आचार्यलाई पत्रकारले एउटा प्रश्न सोधेको थियो अनि उत्तरमा उनले के भनेकी थिइन् भनेदेखि यो चाहिँ नेपाली काङ्ग्रेसको परम्परा थाहा नपाउनेले गर्ने कुरा हो भनेर म चाहिँ झन् 40 वर्षदेखि काठमाडौँमा छु र सबै सभा जुलुसहरू हेरिआएको छु कम्युनिस्ट पार्टीहरूका सभा जुलुस त हेर्न लायकका हुन्थे यिनीहरू टिन ठटाउनेदेखि ढ्याङ्रो ठटाउनेदेखि थाल ठटाउनेदेखि घैला ठटाउनेदेखि तोडफोड गर्नेदेखि बार भत्काउनेदेखि सबै कुरा गर्थे गर्दै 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 उनीहरू अलमोस्ट काङ्ग्रेस जहाँ हो त्यहाँ आइपुगेको परिदृश्य हाम्रो आँखा अगाडि छ काङ्ग्रेस कहिले पनि उताउलो र भड्काउलो मैले 36 सालमा बिपी कोइरालाको पनि देखेको छु टुनखेलमा त्यस यता मलाई लाग्छ 3 पनि जनसभा नेपाली काङ्ग्रेसले टुनखेलमा गरेन होला 46-47 सालको जनआन्दोलन लगत्तै त्यहाँ एउटा संयुक्त जुलुस भएको थियो गिरिजाप्रसाद कोइरालाले एउटा युगान्तकारी बाणी त्यहाँ चाहिँ व्यक्त गरेर के भने भने लोकतन्त्रमा कसैको पनि पराजय हुँदैन त्यो हिसाबले यो जित सबैको हो पञ्चको पनि हो भनिदिएपछि तलबाट बर्सिहाल्यो ढुङ्गा गिरिजाप्रसादलाई कुनै प्रकारले त्यहाँबाट सुरक्षित गरेर भगाइयो यो सब समेत म देखिआएको छु त्यसकारण काङ्ग्रेसको विगत नै यस्तै छ र ऊ संयमित भेलाहरू मात्रै गर्छ र अब उसको त्यो ट्रेन रुझान भन्ने कि अब अहिले त कोभिडको बेला पनि छ शेरबहादुरले त भनेकै छ जनतालाई बढी दुःख दिनेपट्टि हामी छैनौँ भनेर त्यो राम्रो कुरा हो र उनीहरूको पद्धति नै यही उनीहरूको परम्परा यही हो त्यो अनुकूल उनीहरूले त्यहाँ यो भेला गरिराखेका छन् यो मैले लेख्दा एकदम राम्रो छ जे काङ्ग्रेसको महाधिवेशन केन्द्रित रहेर हामीले आज जे समीक्षा गऱ्यौँ छलफल गऱ्यौँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ अब जति जे गरे पनि जतिवटा पोया बाटे पनि गाँठो एउटे भने जस्तो जे जति कुरा गरे पनि त्यहाँ एउटा नेतृत्व चयन गर्ने कुरा बाहेक त्यो महाधिवेशनको अर्को प्रासङ्गिकता केही पनि छैन त्यसकारण म के भन्छु भने हिम्मत गर न युवाहरूले एकचोटि हिम्मत गर युवाहरूको टिम बनाओ न चन्द्र भण्डारीको नेतृत्वमा बनाए पनि गगन थापाको नेतृत्वमा बनाए पनि ठिक छ प्रकाश मानले अवसर पाएका छैनन् विमलेन्द्र निधिले अवसर पाएका छैनन् उनीहरूकै नेतृत्वमा बनाए पनि पुस्तान्तरण गर्नु पऱ्यो हुन्छ भने सर्वसम्मत नेतृत्व ए बाबा पुस्तान्तरण भन्छौ बुढाले परिणाम दिएर भन्छौ तिमीलाई जनताले चोर भनिसके
यसमा त त्यो युवा पंक्तिको पनि दोष छ जसले एउटा वैकल्पिक नेतृत्वको एउटा निर्माण गर्ने हिम्मत गरेन. राजेन्द्र लिङ्गदेनले त गरे नि त, कस्तो मजाले पुस्तान्तरण भयो त त्यो. त्यस कारण म नेपाली काङ्ग्रेसका युवा साथीहरूलाई एकचोटि के आह्वान गर्छु भने, तिमीहरू निधिको नेतृत्वमा आए पनि हुन्छ, प्रकाशमानको नेतृत्वमा आए, डाक्टर शेखरको नेतृत्वमा आए पनि हुन्छ, अझ गगन थापाको नेतृत्वमा आए पनि हुन्छ, कसैको नेतृत्वमा आए पनि हुन्छ, तिमीहरू सानो एउटा भाग खाएर यो सिटोलाको पट्टि लाग्यो, एउटा मन्त्री भयो, अर्को गोलपट्टि लाग्यो, एउटा प्रवक्ता भयो, यो होइन नि चरम अवसरवाद हो नि. यो होइन, एउटा टिम नै निकाल न, तिमीहरूलाई अहिले पनि मौका छ र देऊ बुढाहरूलाई जवाफ र नेपाली काङ्ग्रेसलाई युवाहरूको हात हातमा ल्याओ. त्यसपछि नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको सार्थकता सही अर्थमा पुष्टि हुन्छ र अनि प्रचण्डको पनि छुट्टी हुने दिन सुरु हुन्छ. त्यसपछि एउटा गल्ती त गरिहाले, भीमरावललाई उनीहरूले 3 छोड दिए, त्यो गरिदिएको भए आज राजेन्द्र लिङ्गदेनले जुन श्रेय लिए त्यो श्रेय त भीमरावले लिन पाउँथे नि त. र यो हिसाबले एमाले जनहरूले एउटा युगान्तकारी भूमिका, अहिले नेपाली काङ्ग्रेसले त्यो गर्यो भने को राजनीति नेतृत्व कसरी पुस्तान्तरण हुन्छ भन्ने सन्देश पनि, सन्देशको प्राधिकार पनि नेपाली काङ्ग्रेसकै भागमा पर्न जान्छ. ठुलो एउटा अवसर नेपाली काङ्ग्रेसको अगाडि उपस्थित छ. म नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू समक्ष आह्वान गर्छु, भाइ हो तिमीहरू हिम्मत गर, बढ्ता गर, तिमीलाई चोर भनिसक्यो जनताले, अब तिमीहरू त्यहाँबाट सज्जनमा रूपान्तरित भएर गाउँमा जाओ र एउटा सन्देश पुर्याओ.